हेलो एवरीवन, वेलकम बैक टू माय यूट्यूब चैनल। इट्स मी एल्ना लिम्बू। हजुरहरुलाई धेरै धेरै स्वागत छ मेरो यूट्यूब चैनल में। म चाहिँ लगभग धेरै समय पछि एक महीना को अंतराल में आउँदै छु, किनकि मेरो मोबाइल चाहिँ बिग्रेको थियो। आज चाहिँ विशेष मेरो यूट्यूब ब्लग में चाहिँ भाइलाई देखाउनलाई, भाई को कपाल सासेको हाइलाइटर देखाउनलाई, तपाईहरुलाई हामी चाहिँ कोपी काट्दैछौँ। फुलकोपी यत्रो यत्रो भएको छ। हाम्रो गाउँमा चाहिँ अहिले दसैँ तिहार लागेर 70 रुपियाँ केजी पुगेको छ। यो रहेको छ कोपी। हामी चाहिँ कोपी काट्दैछौँ। भाइ केही एक दुई शब्द राख्छौ? के राख्नु पर्ने? ल, जो जोले मेरो चाहिँ च्यानल सब्सक्राइब गर्नुभएको छैन, सब्सक्राइब गरिदिनु होला, लाइक कमेन्ट सेयर गरिदिनु होला। भाइ मन परेमा यहाँ चाहिँ हामीले कोपी काटेर राखिसकेको छौँ। यहाँ अझै काट्नु पर्नेछ। सुरुमा चाहिँ हामी काट्ने कचियाले काट्ने, अनि त्यसपछि यहाँ काटेर यति राखिसकेको छौँ। अझै काट्दैछौँ। यहाँ भाइले काट्दैछ कोपी। कोपी हेर्न सक्नुहुन्छ। फुलकोपी 70 रुपियाँ केजी। काउली फ्लावर। म चाहिँ धेरै पछि भ्लग बनाउँदैछु, सबैले सकेसम्म माया गरिदिनु होला। म कस्तो लाग्छ तपाईँहरूले कमेन्ट गर्न सक्नुहुन्छ। म चाहिँ एक महिनाको अन्तरालमा आउँदैछु। म त कोपी काट्छु, हेरिराख्नु होला है। अलिक मिलाएर काट्नुपर्छ कोपी, यस्तो स्वाद लाएर किरा पारेर काट्नुपर्छ। एकदम अर्ग्यानिक, केही प्रयोग नगरेको कोपी। लगभग आज कति बोरा निकाल्छौँ बाँकी? 4-5 बोरा होला। 5 बोरा निकाल्छौँ। 70 रुपियाँ केजी भनेको चाहिँ धेरै भयो। कृषकहरूले यसरी भाउ पाउनु भनेको एकदमै राम्रो, तर अस्ति नै हाम्रो गाउँमा चाहिँ मान्छेहरू धेरै बन्दकोपीहरू लाउँछ, त्यतिखेर चाहिँ भाउ नपाएर मान्छेहरूले 300 बोरा निकाल्दा पनि 3 रुपियाँले गर्दा पनि कति घाटा भएको थियो। र अहिले चाहिँ फेरि भाउ आएको छ। यतिखेर हुनु भने मान्छेको 4.5-5 लाख हुन्थ्यो। कहिले भाउ आउने, कहिले भाउ नआउने, यस्तै छ हाम्रो कृषि प्रधान देशमा। यहाँ म त डोको बोकिरहेको छु। 70 कति चाहिँ राम्रो भएको है। यताको त अहिले त नकाट्दा नि हुन्छ कि? हामी चाहिँ धमाधम छौँ कोपी काट्न। छैन त्यता त फुलकोपी, काउली फ्लावर। ए, ठुल्ठुलो भइसकेको नि त। पल्लोपट्टि पनि छ बिचरा भएको एउटा बिग्रियो यहाँ चाहिँ यहाँ नि फुल चाहिँ हामी जाने हो। हामीले चाहिँ काटिसकेको छौँ, काटेर ओइलाउनु राखिरहेको छौँ, अनि त्यसपछि अहिले एकछिनमा बोरामा लगाउनु। थ्याङ्क यू सो मच फर वाचिङ माई युट्युब च्यानल। मन परेमा लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, सेयर सब्सक्राइब गर्नुहोला। थ्याङ्क यू सो मच। बाई बाई।